गुरु आदरणीय श्रद्धेय गुरु खिमप्रसाद शिवाकोटीलाई नमन छ र उपस्थित सम्पूर्ण आदरणीय मान्यजन महानुभावहरूमा दर्जा अनुसारको अभिवादन। अघि केशव सरले पनि स्मरण गराउनु भयो कि खिल सरलाई पनि यसरी नै आजभन्दा धेरै वर्ष अगाडि जेसिसले मेरो गुरुलाई बेता जेसिसले नागरिक अभिनन्दन गरेको थियो। त्यतिखेर धेरै किसिमका प्रश्नहरू पनि उठेको हामीले सुनेका थियौँ कि अलि भर्खरकै मान्छेले नागरिक अभिनन्दन प्राप्त गर्यो भनेर। तर शिक्षकको प्रतिभा र क्षमताको उत्कृष्ट प्रमाण उसको विद्यार्थी नै होला र त्यो बन्नका निम्ति हामी सबै प्रयत्न गरिरहेका छौँ। म खिलसरलाई सादर नमन यस अर्थमा गर्न चाहन्छु कि खिलसरकै पिठ्यौँ थपथपाई र चड्कनहरूको परिणाम हो कि आज यो धड्कन समाज र राष्ट्रको पक्षमा धड्किन्छ। त्यसकारण उहाँलाई नमन गर्न चाहन्छु। म हृदयदेखि नै तपाईँहरूप्रति कृतज्ञ छु, सबैप्रति कृतज्ञ छु कि तपाईँहरूले मलाई यो सौभाग्य यो अवसर प्रदान गर्नुभयो। तर म कुनै पनि कोणबाट, मेरो हृदयको कुनै पनि कोणबाट मैले आफूलाई निहालेर चियाएर खोतलेर हेर्दा म नागरिक अभिनन्दन जस्तो गरिमामय पदवी, यो गरिमामय प्रतिष्ठा प्राप्त गर्न योग्य व्यक्ति होइन। मेरो कुनै पनि कर्म अथवा कुनै पनि योग्यता त्यस प्रकारको छैन कि मैले नागरिक अभिनन्दन प्राप्त गरौँ। तर यहाँहरूको आशीर्वाद र स्नेहको बोनस जुन प्रकट भयो र जुन मैले आज यो अवसर प्राप्त गरेँ, म आजीवन यसको योग्य बन्ने प्रयत्न गरिरहन्छु। यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। शास्त्र भन्छ अति रूपा धृता सीता अति गर्वेण रावण अति दाना बलिबद्धो अति सर्वत्र वर्जय। अर्थात् सीता अति रूपवती भएको कारणले हरण भयो, रावणले हर्यो, रावण अति घमण्डी भएको कारणले मर्यो, बलिले अति दान गरेको कारणले राज्य पतन भयो। त्यसकारण अति सबैतिर वर्जित छ। हाम्रो देशमा पनि एउटा अति भएको छ, अयोग्यहरूले स्थान पाएको अति, अयोग्यहरूले साँचो पाएको अति। हाम्रा आज राजनीतिको सम्बन्धमा नवोल भर्सा भन्नुभएको माधव सरले, हुन त अहिले हाम्रो राजनीति बोल्न योग्य विषय पनि रहेन, टिप्पणी गर्न योग्य नै रहेन। किनकि हाम्रा राजनीतिज्ञहरूको चरित्र हेर्दा कोही कसैको चरित्र हेर्दा रेस्लिङतिर हुनुपर्थ्यो जस्तो लाग्छ, कसैको चरित्र हेर्दा यतै नाटक घरतिर नौटङ्की गरिरहेको हुनुपर्थ्यो जस्तो लाग्छ, कसैको रोल कता कसैको रोल कता। त्यसकारण यस्ता व्यक्तिहरूलाई हामीले हाम्रो अग्रणी मार्गदर्शकको रूपमा, हाम्रा राजनीतिक नेताको रूपमा प्राप्त गरेका छौँ। यो हाम्रो दुर्भाग्य हो। तर यो दुर्भाग्यलाई सम्हाल्ने कसले? अघि मेरो एकजना बहिनीले गाउनुभयो, यहाँ मेरो कृपा पौडेल बहिनीले गाउनुभयो, यो देशमा म एउटा मानिस खोजिरहेको छु। यो देशमा मान्छे खोज्ने होइन मेरो बहिनी, यो देशमा मान्छे तपाईँ र म भित्रबाट जन्मिनुपर्छ। तपाईँ र मैले सपाल्नुपर्छ हाम्रो दुर्भाग्यलाई। किनकि हाम्रो नेतृत्व गर्ने, हाम्रो देशलाई सचेतना दिने, हाम्रो देशलाई ज्योति दिने, विकास र प्रगति दिने मान्छे चन्द्रमाबाट हात फालेर आउनेवाला छैन। कुनै कोरियन, अमेरिकन वा ब्रिटिसले आएर बनाइदिनेवाला छैन मेरो देश। त्यसकारणले यदि देश बनाउनु छ भने मान्छे तपाईँ र म भित्रबाट खोजिनुपर्छ। हुन त हाम्रो प्रधानमन्त्रीज्यूले पनि यसै भन्नुहुन्थ्यो, उहाँलाई खोजेरै पठाएको हो, परिणाम हाम्रो अगाडि छ, धेरै नहोला। त्यसकारणले राजनीतिको विषयमा अहिले यति नै बोलौँ, अलिकति नाटक घरतिर जाउँ। आज मलाई सबैभन्दा बढी एउटा कुराले छोड्यो कि हामीले सांस्कृतिक समायोजनको एउटा अत्यन्तै मिठो नमुना, अत्यन्तै सुन्दर नमुना यहाँ प्रदर्शन गर्यो। जब विभिन्न जातिका झाँकीहरू एकसाथ देखिए, जब विभिन्न जातिका संस्कृतिहरू एकसाथ देखिए, जब सनाई र च्याब्रुङ एकैचोटि बज्यो, त्यति बेला भयो नेपालको प्रतिनिधित्व। किनकि केवल झापाको मात्र होइन, सिङ्गो नेपालको यो विशेषता हो। म यतिखेर ताप्लेजुङमा भइरहेको आफ्नो कुल पूजा सम्झिन्छु। मेरो कुल पूजामा देवी युमा रानीको पूजा हुन्छ, तर युमा भन्ने कुनै देवीको नाम वेदमा छैन, मुन्दुङमा मात्रै छ। मेरो कुलमा युमाको पूजा हुन्छ। मान्छेले धेरै साथले के साथला हो, मेन्जो पन साथला, मन साथला, धन साथला, हामीले त एकअर्कासँग त्यो डफो साटेका छौँ। त यो झापा, यो विश्वसिंह राजाका वंशज कोचिलाहरूको संस्कृति भएको क्षेत्र, यो भिराल र सन्थालहरूको संस्कार समेटिएको क्षेत्र,
पछिल्ला राजवंशी साथीहरू अघि कमलसरी राजवंशीज्यू र उहाँको टोलीको पनि यहाँ अहिले उपस्थिति छ। बाप सटन पटन माँ बेदली भाइ खादन खुलुङ बहिनी सुन्दरी यस्ता यस्ता उखान टुक्काहरूले सिंगारेको यो क्षेत्र झापा मात्र होइन, बुटवल हेरौँ, पोखरा हेरौँ, सुर्खेत हेरौँ, धनगढी हेरौँ, जहाँसुकै हेरौँ, नेपालका प्रत्येक क्षेत्रहरूमा विविधता छ र त्यो विविधतालाई समेटेर एउटा बहुजातीय सङ्ग्रहालयको निर्माण गर्ने, एउटा नाटक घरको निर्माण गर्ने जुन उद्देश्य राखेर यो कार्य हुँदैछ, यो नाटक घरको जुन निर्माण हुँदैछ, म यो नाटक घरको उत्तरोत्तर प्रगति र बहुजातीय सङ्ग्रहालय यस्तो बनोस् कि नेपाल आउने बित्तिकै संसार चकित होस्, म यो कामना गर्न चाहन्छु। किनभने हामीले कहिल्यै पनि आफूलाई चिन्नै जाने, हामी फिरङ्गीले सजाए जस्तो डाइनिङ टेबल सजाउँदा उत्तम देखिने, यो कोट लगाउँदा हेर्छौँ देखिने। एकजनाले मलाई एकचोटि खानाको पोषणको महत्त्व सम्झायो। हामी नेपालीहरू खानै जान्दैनौँ अरे, हामी खानै जान्दैनौँ। क्यालोरी क्यालोरी मिलाएर खाए पो हाम्रो स्वास्थ्य सुध्रिन्छ त। प्राविधिक रूपमा त ठिकै थियो होला। उनले भन्दै गए विदेशीहरू कसरी खान्छन् थाहा छ, हामी त्यसरी खानै जान्दैनौँ। मैले भने कुनै फिरङ्गीले मैले खाएको जस्तो पानी पचाएर देखाओस् भने म मान्छु के ऊ हामीभन्दा बलियो छ भने। त्यस कारणले हाम्रो आफ्नै मापदण्डहरू ठिक छ, हाम्रा आफ्नै संस्कारहरू ठिक छ। यहाँनिर परिवर्तन प्रवर्धनको कुरा हुन्छ। बर्गर बेच्ने गुन्द्रुक नबेच्ने व्यापारीले परिवर्तन प्रवर्धन गर्छ, अमेरिकानो क्यापेचिनो बेच्ने इलामको चिया नबेच्ने कारोबारीले परिवर्तन प्रवर्धन गर्छ। किन हामीले कहिले कुनै यस्तो रेस्टुरेन्ट खोलेनौँ जहाँ हप्तैभरि साकेला र पालङ नाच हेर्न पाइयोस्? किन हामीले पश्चिम नेपालका साथीहरूसँग साँच्चै हामीले संस्कृति संरक्षणको ट्युसन लिन आवश्यक छ? त्यहाँ खोलिएका दोहोरी साँझहरू, त्यहाँ खोलिएका रोधी घरहरू, पूर्वमा हामी संस्कृतिको उत्थान गर्ने भर्खरै प्रयास गर्दैछौँ। पहिला पहिला म सोच्थेँ, माधव सरले मलाई सुरुमा हामी नाटक घर बनाउँदैछौँ भन्दाखेरि म यो नाटक घरलाई मैले त्यति महत्त्वपूर्ण मानेको थिइनँ। त्यसका दुईटा कारणहरू थिए। पहिलो, नाटक घर समेत जनताले बनाउने यो राज्यको जिम्मेवारी हो नि। मनोरञ्जन कला साहित्यको प्रवर्धन गर्नु राज्यको जिम्मेवारी हो, जसमा कमरेड यही हुनुहुन्छ, राज्य नै यही छ एक प्रकारले, यो राज्यको जिम्मेवारी। फेरि मेरो अर्को मनले सोच्यो, झाडा पखेला लागेर गाउँै सफा हुँदा त जाँदाकोटमा अस्पताल नबनाउने राज्यले नाटक घर बनाउँछ। गरिबका छोराछोरीहरूको लागि एउटा गुणस्तरीय विद्यालय बनाउन नसक्ने अनि बुर्जुवा शिक्षा भन्दै धमाधम निजी विद्यालयमा अप्रत्यक्ष लगानी गर्नेहरूले नाटक घर बनाउँछन्, कुनै हालतमा बनाउँदैनन्। क्यान्सरको रोगीलाई राज्यले 1 लाख रुपियाँ दिन्छ, क्यान्सरको उपचार गर्ने औषधमा 10-12 लाख रुपियाँ लाग्दो रहेछ। अनि मलाई सोध्न मन लाग्छ, ए सरकार, त्यो क्यान्सर रोगीलाई 1 लाख रुपियाँ औषधि खर्च दिएको कि अन्तिम संस्कारको खर्च दिएको? त्यस कारणले राज्यले त यो गर्ने थिएन। राज्यले अस्पताल त राजकोटमा हामी बनाइरहेका छौँ, नाटक घर राज्यले कहाँ बनाउँछ? हामीले नै बनाउनु पर्छ। अनि अर्को कुरा म सोच्थेँ, यसको उत्पादन के छ त? यो त प्रति उत्पादक क्षेत्र हो, यसले के उत्पादन दिन्छ त? त्यो पनि मेरो भ्रम थियो। नेपाली चलचित्रप्रतिको मेरो प्रेमको कारण हो। आजभन्दा करिबन 20 वर्ष जति अगाडिका चलचित्र हेर्नुहोस्, केही चलचित्रहरू राम्रा पनि बनेका थिए, तर केही चलचित्रहरूको कथा रेडिमेड बम्बईबाट आयात गरे जस्तो हुन्थ्यो। हिरो चाहिँ तपाईँको सुपरमेन जस्तो हुन्थ्यो। यसो कल्पना गर्नुहोस् त, पहिलाका चलचित्रहरू भिलनको साफ धुलाइ खाएर हिरो ढलेको हुन्थ्यो, अनि आमा आएर छोरा उठ उठ मेरो छोरा उठ, अनि त्यो हिरोले उठेर एकदम पक्का खाउन थाल्यो। अघि त्यत्रो धुलाइ खाइसकेको मान्छे अचानक के बोनबिटा खाएर त्यत्रो इनर्जी आयो। अनि अब आमाको मृत्यु भइराखेको छ, पहिलाका चलचित्रहरू आमाको मृत्यु भइराखेको छ, फेरि आमा उठेर आमा, यो मेरी आमा, हुँदा मलाई तातो पानी त कसले खुवाइदिएर मेरी आमा, मलाई सधैँ तिमीले केयर गर्थ्यौ, अब कसले गरिदिएर मेरी आमा, आमा जस्तो महान चिज त केही रहेनछ। ए बाबा, आमाको मृत्यु हुँदा कसैले मन्तव्य राख्न सक्छ? अनि त्यस्ता कथाहरू भएका चलचित्रहरू हेरेर मेरो यो नाटक घरप्रतिको भ्रम छिर्यो। आज दयाहाङ राई उत्पादन हो कि होइन? सौगात मल्ल उत्पादन हो कि होइन? खगेन्द्र लामिछाने उत्पादन हो कि होइन?
वैज्ञानिक कथाहरू पशुपति प्रसाद जो म जस्तै कमजोर छ, जो म जस्तै अरूबाट पीडित छ, तपाईँ र म जस्तै जसले एउटा सानो ठेला किन्ने सपना देख्छ, कबड्डीको वीरगाजी जसकी प्रेमिकालाई सहरबाट एउटा स्याल आएर छिट्याइदिन्छ, तिनीहरूले गर्छन् हाम्रो प्रतिनिधित्व र यी सबै रङ्ग कर्मबाट जन्मेका हुन्। त्यसकारण झापामा एउटा यस्तो स्थल तयार हुँदैछ, एउटा यस्तो मन्दिर तयार हुँदैछ जसले कहिल्यै दयाहाङराईहरू जन्माउनेछ, कहिल्यै सौगात मल्लहरू जन्माउनेछ, खगेन्द्र लामिछानेहरू जन्माउनेछ, अनि लेखिनेछन् कहिल्यै कबड्डी र पशुपति प्रसादहरू, जसले यो समाजलाई पनि सचेत गराउनेछ, जसले विभिन्न खालका नाटकहरू देखाउनेछ। यहाँ केही कथाहरू त मैले अहिले नै भेटेको छु। अहिले हाम्रोतिर एउटा चलन व्यापक छ, यति 1000 दिनेलाई शिलापत्र, यति 1000 दिनेलाई ताम्रपत्र, यति 1000 दिनेलाई तपाईँको आजीवन सदस्यता। अचम्म लाग्छ, करोडपतिहरूलाई मात्रै ग्राहकता दिइनेछ भनेर सुरुमै घोषणा गरे भइगयो नि, पुँजीपतिहरू मात्रै आए भनेर सुरुमै घोषणा गरे भइगयो नि। एउटा वार्षिक करोडौँ कमाउने मान्छेले 2 लाख रुपियाँ दिनु र दिनको 100 रुपियाँ कमाउनेले 2000 दिनु कुन ठुलो? अनि त्यसलाई ताम्रपत्र नदिने, त्यसको हेकै नराख्ने। तर आज यहाँ 20 रुपियाँ दिने आमालाई पनि अगाडि बोलाएर सम्मान गरियो। यो समानता भनेको, यो वर्गीय समानता भनेको। नेपालमा पृथ्वी जयन्ती चाँडै आउँदैछ। अहिले पृथ्वी जयन्तीको बारेमा विभिन्न खाले धारणाहरू होला, तर पृथ्वीनारायण शाह नै हुन् जसले तपाईँलाई र मलाई नेपालीको पहिचान दिए। त्यसकारण पृथ्वी जयन्तीको त्यो अवसरमा मलाई अर्को एउटा कथा पनि भन्दा जब गोर्खालीहरू एकीकरणको युद्धमा हार्न थाले, जब गोर्खालीको धन सम्पत्ति सकिँदै गयो, पृथ्वीनारायण शाहले आफ्नो सल्लाहकार विशेनगरजीलाई प्रश्न गरे, ए विशे, अब धन कसरी जुटाउँ, सहयोग कसरी उठाउँ? विशेले भन्यो, गोर्खामा 12,000 घर दूरी छन्। विशेनगरजी जो दबाई समुदायको थियो, जसलाई त्यति बेला तल्लो जातको रूपमा हेर्थे अज्ञानीहरू, तर विशेनगरजीले के उपाय दियो? गोर्खामा 12,000 घर दूरी छन् भने प्रत्येक घरबाट 1-1 रुपियाँ उठाउँ, 12,000 रुपियाँ हुन्छ। त्यसरी नै आज माधव कल्पित सरले मुक्ति चौकमा बसेर, यो क्षितिज नाट्य समूहले मुक्ति चौकमा बसेर 15-15 रुपियाँको इँटा उठायो। क्षितिज नाट्य समूहका सम्पूर्ण साथीहरू, तपाईँहरू आजका जिउँदा विशेनगरजी हुनुहुन्छ। तपाईँहरूको उपायले गर्दा आज यहाँ नाटकहरूको निर्माण हुँदैछ। अर्को पनि एउटा कथा मैले यहाँ भेटा। यो कथा चाहिँ हाम्रा राजनैतिक नेताहरूलाई सुनाउन मन छ, खास गरी ललिता निवासको जग्गालाई फिर्ता बनाउनेहरूलाई, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा कोप्याक्कै पार्नेहरूलाई, खोलामा समेत बोली राख्नेहरूलाई, अनि तारा गाउँ विकासको जग्गा होटल हयातलाई दानको रूपमा हस्तान्तरण गर्नेहरूलाई, नेपाल ट्रस्टको जग्गा साह्रै सस्तोमा आफ्नै सखा सम्बन्धीलाई भेडाउनेहरूलाई, तिनीहरूलाई सुनाउन हाम्रा मनोज निरौला दाजुको कथा, जसले वृन्दावनमा दुधको 5 लाख पर्ने 3 कट्ठा जग्गा समाजलाई दान गर्नुभयो। सुनाउँ तिनीहरूलाई उहाँको कथा। यस्तै यस्तै कथाहरू सङ्घालेर यस नाटकहरूले अब नाटकहरूको निर्माण गर्नेछ। यहाँलाई म उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु र विश्वभरि रहेका नेपालीहरूमा आह्वान गर्न चाहन्छु, यो झापामा बन्ने बित्तिकै झापालीको मात्रै सम्पत्ति होइन, यस्तो लघुताभास विचार कहिल्यै नराखौँ। के पशुपतिनाथ काठमाडौँमा बस्नेहरूको मात्रै हो? के मुक्तिनाथ मुस्ताङको मात्रै हो? हाम्रो नेपालको। त्यसरी नै यो मन्दिर पनि विश्वभरि रहेका नेपालीहरूको हो, झापालीहरूको मात्र होइन। त्यसकारण यो मन्दिरलाई सपार्न, श्रृङ्गार्न, सुधार्न म सबैलाई सहयोग गर्न हृदयदेखि नै आह्वान गर्न चाहन्छु र फेरि पनि यहाँलाई मलाई यो अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज कुनै पनि कोणबाट यो अभिनन्दनको योग्य होइन। आज यी मालाहरू मलाई भारी भइरहेका छन्, भारी नैतिकताको, भारी कर्तव्यको। त्यसै कारणले होला मलाई पसिना पनि असाध्यै धेरै आइरहेको छ। तर म मेरो जीवनभरि तपाईँहरूले गरेको यो अभिनन्दनप्रति तपाईँलाई कहिल्यै पश्चाताप नहुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र फेरि पनि यसरी सहयोग सङ्कलन गर्नुभएकोमा म माधव सरलाई
हृदयदेखि नै बधाई दिन चाहन्छु। उहाँको सम्पूर्ण टिमलाई, क्षितिज नाट्य समूहलाई पनि बधाई दिन चाहन्छु। र मैले अघि नै आफ्नो तर्फबाट 1000 रुपियाँ सहयोग यहाँ हस्तान्तरण गरेको थिएँ। मैले त भुसुक्कै बिर्सेछु, मेरो भाग त बाँकी छ भनेर हस्तान्तरण गरिहालेँ। मेरो त विवाह पनि त भर्खरै भएको छ, मेरो जीवन सङ्गिनीको भाग पनि बाँकी छ। त्यस कारणले मेरो लक्ष्य अनुसार फेरि पनि म मेरो जीवन सङ्गिनीको तर्फबाट अर्को एउटा नोट यहाँ दान पेटिकामा थप्न चाहन्छु। यसलाई यहाँले दान पेटिका आउँदैछ। आयो आयो यो मै पनि नेपाली बजेको भए अझ सुन्दर हुने थियो, किनभने यो फकत झापाको मात्र होइन, सम्पूर्ण नेपालको सम्पत्ति हो। त्यसरी नै सम्पूर्ण नेपालको सम्पत्ति हो, झापाको मात्रै होइन। जसरी झापा विद्रोहले 46 सालमा प्रजातन्त्र ल्याउन भूमिका खेलेको थियो, त्यसरी नै भूमिका खेल्नेछ यो नाटकहरूले पनि। यहाँलाई म हृदयदेखि यो शुभकामना व्यक्त गर्न चाहन्छु र यति भन्दै मेरा शब्दहरूलाई यही विसर्जन गर्ने अनुमति चाहन्छु। जय देश, धन्यवाद।